सुगम जिल्लाको दुर्गम गाउँपालिकाका जनप्रतिनिधिले निकै राम्रो काम गर्नुभएको छ। कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष र सदस्यहरूले विद्यालयका शिक्षकलाई तलब नभएपछि उहाँले 50,000 सहयोग गर्नुभएको छ। केही महिना अगाडि सामुदायिक वनका अध्यक्ष र सचिवहरूलाई बोलाएर मिटिङ गरेर समेत विद्यालयलाई सहयोग गर्न लगाउनु भएको निर्णय समेत गरेका वडाध्यक्ष सदस्यले आज फेरि अर्को उहाँहरूले निर्णय गरेर सहयोग गर्नुभएको छ। यो सहयोग गर्दा स्थानीय जनताहरू निकै खुसी भएका छन्। मोहन्याल गाउँपालिकालाई नेपाल सरकारले सुगम गाउँपालिकाको रूपमा भनेको छ। कैलाली जिल्लामा पर्ने यो गाउँपालिका यहाँका जनताहरू निकै दुर्गम छ भनेर भनिरहन्छन्। दर्शकहरू, हामी कैलाली जिल्लाको मोहन्याल गाउँपालिकाको वडा नम्बर 1 चाहे भाबर बढीका थाईमा पुगेका छौँ। बढीका थाईको मोहन्याल माध्यमिक विद्यालयका शिक्षकलाई यति बेला उहाँहरूले 50,000 सहयोग गर्नुभएको छ। हेर्नुहोस् यो सामग्री। पुष्पा थापा हो, म श्री मोहन्याल माध्यमिक विद्यालय मोहन्याल 1 बढीका थाईमा अध्ययन गर्छु र अहिले कक्षा 10 धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै सहयोग गरिराखुन् भन्ने आशा राख्छु। पहिले थियो र अहिले चाहिँ निशुल्कमा पढ्न पाएका छौँ। मेरो नाम मिलन पुन मगर, म कक्षा 10 पढ्छु। के भन्न चाहन्छु भने हाम्रा वडा अध्यक्षज्यू र सदस्यज्यूहरूलाई हाम्रो स्कुलमा स्कुल जस्तै स्वास्थ्यमा सहयोग गर्नुभएको छ र अझै पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। प्रत्यक्ष देखिरहेको छौँ भन्नु पऱ्यो हामीले, अझै पनि देख्न परोस् भन्ने आशा लागिरहेको छ। मेरो नाम चाहिँ मानवर पुन मगर, म यस मोनेलमा भी मोनेल 1 बढीका थाईको म प्र। आज मोहन्याल गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्षज्यूले आफ्नो तलब भत्ता र वडा सदस्यहरूले विद्यालयलाई सहयोग गर्दै हुनुहुन्छ। खासमा विद्यालयलाई सहयोग गर्नुपर्ने आवश्यकता किन आयो? यसमा चाहिँ हाम्रो यस विद्यालयमा जस्तै अब हामीहरू शिक्षकहरू 13 रहेका छौँ र यसमा 3 प्राविधिक मात्रै रहेको छ र बाँकी अन्य शिक्षकहरू निस्रोतमा भएको कारणले गर्दाखेरि अब निस्रोतका शिक्षकहरूको तलबको लागि आर्थिक अवस्थाको समस्या छ र तैपनि अब यहाँका वन समुदायहरूबाट सहयोग भएको छ र यसै क्रममा अब अहिले वनहरूको पनि अब कारोबार नभएको अवस्थामा केही भए पनि अब हामी सहयोग गर्छौँ भन्ने हिसाबले हाम्रो यहाँका वडा स्थानीय सरकारले योभन्दा अगाडिको हाम्रो मिटिङमा पनि वचन दिनुभएको थियो र त्यसैले गर्दाखेरि आज उहाँहरूले त्यो रकम चाहिँ आज हस्तान्तरण गर्नुभएको छ र त्यसैले गर्दा उहाँहरूलाई अब यो सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो धेरै राम्रो कुरा हो। अब यस्तै गरेर स्थानीय सरकारले अन्य कुराहरूमा अथवा वडा सरकारले पनि वडा शिक्षकको अवस्था निर्माण गरेर एउटा शिक्षकलाई भए पनि तलको व्यवस्था गरिदिएपछि अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ मेरो चाहिँ आग्रह छ। मेरो नाम भीमबहादुर बुढा, म चाहिँ मोहन्यालमा भी मोहन्याल 1 बढीका थाई व्यवस्थापन समिति अध्यक्ष। सर, यो हामीले चाहिँ अहिलेसम्म 5 सरहरू चाहिँ निजी हाम्रो व्यक्तिगत स्कुलको लगानीबाट हामीले चाहिँ 5 शिक्षकहरू राखेका थियौँ। त्यसमा हामीले तलब दिन तलबको स्केलको आधारमा तलब दिन उहाँहरूलाई धेरै गाह्रो भएको हुनाले एउटा जुन यहाँको जनप्रतिनिधिहरूले त्यो कुरा सोचिदिनु भएको छ धेरै राम्रो कुरा हो। हामीलाई चाहिँ अब यहाँभन्दा पहिले पनि वन समुदायले सहयोग गरेको थियो अनि अहिले चाहिँ हाल चाहिँ धेरै समस्या परेको हुनाले उहाँबाट केही राहत भएको छ, एकदम खुसी लागेको छ। सर, तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, यहाँको जनताको अवस्था कस्तो छ? यहाँको जनताको अवस्था भन्यो भने धेरै गरिब पनि छन्, धेरै धनी पनि छन्, ठिकैको छन्, तैपनि आफ्नो जीवदान धान्य अवस्थाको अलिअलि ठिकै छन् सर, त्यस्तो छैन। अब चाहिँ जसरी उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ तपाईँहरूको विद्यालयलाई 50,000, उहाँहरूले चाहिँ अब यो पैसा चाहिँ तपाईँहरूले केमा लगाउने भनेर चाहिँ लिँदै हुनुहुन्छ सहयोग? अब उहाँले जुन यो पैसा हामीलाई दिनुभएको छ यो चाहिँ हामीले हाम्रो जुन स्कुलहरू यो सरहरूले जुन तलब पाउनु भएको छैन उहाँहरूलाई चाहिँ विशेष गराए त आफ्नो पढाइरहेको पनि तलब नपाएर अब उहाँहरूलाई नै दिनुपर्ला सर।
अब विद्यालयको रेखदेख विद्यालयको पुरै जिम्मा तपाईँको पनि विद्यालय व्यवस्थापन पनि हुन्छ र तपाईँ नेपाल सरकारले एक कक्षादेखि 10 कक्षासम्म फ्री गर्ने भनेको छ। अब स्थानीय तहमा सिंहदरबारको सरकार आएको छ भनिएको छ, तपाईँहरूले चाहिँ कतिको महसुस गर्नुभएको छ? तपाईँहरूको गाउँपालिका अध्यक्ष उपाध्यक्षसँग कतिको तपाईँहरूको शिक्षा शाखासँग तपाईँहरूको समन्वय हुन्छ? अब यस्तो छ सर, नेपाल यो वडा सरकार गाउँपालिका सरकार आएदेखि हामीले चाहिँ शिक्षा सरकारलाई शिक्षा समितिलाई चाहिँ हामीले गजगजाएको छौँ। हामी चाहिँ यो माविसम्म हामीले सञ्चालन गरिरहेका छौँ अहिलेसम्म। यसमा चाहिँ हामीले 3 राहत अनि एउटा चाहिँ बाल विकास अनि 2 चाहिँ मावि अनुदानले गर्दाखेरि यत्रो मावि स्कुल 10 हामीले हाँक्नु परेको छ। हामीलाई एकदम कठिन छ। हामीले 5 सरहरू चाहिँ आफ्नै स्कुलबाट तलब खुवाउने गरिराखेका छौँ। अब अहिले चाहिँ वनले धेरै सहयोग गरेको हुनाले अलिकति सजिलो परेको छ। अनि स्थानीय सरकारलाई घचघचाउँदा पनि अब हुन्छ भन्नुहुन्छ, दरबन्दी मिलानको कुरा गरिदिनुहोस् सर, हामीलाई पनि धेरै अप्ठ्यारो परेको छ, दरबन्दी हालिदिनु पऱ्यो भन्दाखेरि पनि हुन्छ भन्नुहुन्छ। खै अब यो कहिले आउने हो, अब हेरौँ। अप्ठ्यारो छ सर, अब गरिब आफ्नै साँझ बिहान छाक खान खा के खाउँ केलाउँ भन्ने अवस्थामा छन् यहाँका जनताहरू। अब धेरै अप्ठ्यारो छ सर यहाँका जनताहरूलाई। हाम्रो पालिका स्तरीय नेताहरूको हेर्दाखेरि त एकदम उथल बिथल छ सर, तर हाम्रो 1 हकितमा यो एरियामा हेर्ने हो भने चाहिँ हाम्रो यहाँको जनप्रतिनिधिले धेरै दिगो विकास र उहाँहरूले केही हामी नेता भइसकेपछि हामीले जनताहरूलाई केही विकास गर्नुपर्छ, शिक्षा स्वास्थ्यलाई अगाडि बढाएर जसरी पनि हाम्रो बालबालिकालाई पढाउनुपर्छ। कुनै अप्ठ्यारो केही पऱ्यो भने चाहिँ हामी छौँ भन्ने हिसाबले अहिले अलिकति पनि सहयोग गर्नुभएको छ। यस्ता समस्याहरू हामी आएपछि टार्छौँ, जुन कुरा वडा अध्यक्षज्यूले अहिलेसम्म कुनै काखा कुनै पाखा नगराएर सबलाई एउटा समान विस्तार रूपले हेर्नुभएको छ। उहाँको जुन भिजन छ, योजना छ, उहाँप्रति हामी सम्मान गर्छौँ, एकदम खुसी छ हामीलाई चाहिँ। मेरो नाम ईश्वरदेवी विष्ट, मोहनेल गाउँपालिका कार्यपालिका सदस्य म। तपाईँले आज चाहिँ मोहनेल माध्यमिक विद्यालयलाई तपाईँकै एउटा भित्र रहेको विद्यालयले सहयोग गर्नुभएको छ, किन गर्नुभयो सहयोग? हाम्रो मोहनेल माध्यमिक विद्यालयका टिचर सरहरूलाई तलब आर्थिक अवस्था कमजोर भएको कारणले र वन समुदायले अलिक त थोरै रकम हस्ताक्षर गरेको र कोपिला वन समुदाय र दानवीर समुदायले अलि त थोरै रकम केही बर्खी विद्यामा 2 रुपियाँ जम्मा गर्ने 1 रुपियाँ कोपिलाले र दानवीर समुदायले 50,000 र जनप्रतिनिधिले 50,000 सहयोग गरेको कारणले गर्दा सरहरूलाई तलब नभएको कारण अब खालि हातमा अब घरमा बालबच्चाहरू छन्, उहाँ पनि यति लामो समयसम्म पढाउनुभयो, धेरै आर्थिक अवस्था कमजोर भएको मौनाल माध्यमिक विद्यालयको टिचरहरूलाई अहिलेसम्म तलबहरू निजी स्रोत सरहरूका तलबहरू नखाएको अवस्था छ। त्यसै कारण हामी जनप्रतिनिधिहरूले आज पारिश्रमिक एउटा तलब हामीले जनप्रतिनिधिहरूले दिएका छौँ। पनि बारम्बार हाम्रो यो शिक्षा समितिको मिटिङ पनि अहिलेसम्म बसेको छैन, 1 भइसक्यो अहिलेसम्म। अस्ति भर्खरै 6 हाम्रो 6 मिटिङ बसेको शिक्षा समितिको एउटा हामीलाई सूचना, म शिक्षा समितिको सदस्य पनि हो, अनि त्यस हाम्रो शिक्षा समितिको अहिलेसम्म मिटिङ पनि भएको छैन र शिक्षालाई पनि यति गम्भीर विषय हामीले उठाएका छौँ पालिकामा, हामीले धेरै बस गरेका छौँ। हामीले यो निजी स्रोतका सरहरूलाई तलब भएन, हामीलाई यो बाल शिक्षादेखि सानै क्लासदेखि सुरु पोइन्टबाट सुरुवात गर्नुभएको हाम्रो यो विद्यालयलाई अझै बढाउनुपर्छ र थप ऊर्जा दिनुपर्छ र मौनियाल गाउँपालिकाले पनि केही थप पहल गर्नुपर्छ भन्ने हामी विशेष पहल लागिरहेका छौँ र हामीले अझै पनि बारम्बार कुरा उठाएको अवस्था हो यो, अझै पनि गर्न सकेको छैन। किन यसको कारण अब हामीले पनि उठाइराखे बारम्बार कुराहरू हामीले भनिरहेका छौँ र यस कारण हामी जनप्रतिनिधिहरूले पनि नउठाएको कारण होइन। हामी शिक्षा समितिमा पनि अहिलेसम्म थुप्रै समस्याहरू छन् शिक्षाको, हामीलाई केही पनि अब हामी त 1 भइसक्यो शिक्षा समितिकोमा अब के छ कस्तो छ उहाँले नै एकचोटि मिटिङ बसाल्दै पनि हुनुहुन्थ्यो होइन, अब हामी पनि त्यसमा अलि गम्भीरमै छौँ, अलि हामीले त्यति जानेको पनि छैनौँ र त्यस कारण हामी मिटिङमा अब बस्दा पनि अझै अहिलेसम्म अत्तो पत्तो छैन शिक्षा समितिले के कारणले मिटिङ बसालेन। अब हामीलाई त अस्ति भर्खरै सूचना आएको कारणले गर्दा पनि के कारणले स्थगित भयो त्यो कारण पनि मलाई जानकारी छैन र छिटै पहल होस् शिक्षा समितिबाट, शिक्षाबाट पनि केही कुरा धेरै अगाडि बढाउन्, शिक्षालाई अलि धेरै माथि उठाउन सकुन् भन्न म चाहन्छु। दर्शकबिन, मोहनेल गाउँपालिका वडा नम्बर 1 वडाध्यक्ष, केही वर्ष अगाडि बाटोघाटो बनाएर निकै चर्चामा आएका वडाध्यक्ष यति बेला फेरि चर्चामा आएका छन्। उहाँले मोहनेल गाउँपालिका वडा नम्बर 1 रहेको मोहनेल माध्यमिक विद्यालयलाई आफ्नो तलब भत्ता अनुसारको रकम 1.5 महिनाको विद्यालयलाई हस्तान्तरण गर्नुभएको छ। त्यसै गरी वडा सदस्यहरूले पनि विद्यालयलाई हस्तान्तरण गर्नुभएको छ।
प्रेमबहादुर बुढा मौनेल गाउँपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष। तपाईं वडा अध्यक्ष हुनुहुन्छ, वर्षभरि करायो दक्षिणा हरायो बुढाफाका मान्छेले भन्थे, त्यसै गरी तपाईहरुले आज तलब भत्ता अनुसारको रकम 50,000 चाहिँ विद्यालयलाई हस्तान्तरण गर्नुभएको छ। यो गर्नुको मुख्य कारण के हो? मुख्य कारण त यस स्कुलमा सारै समस्या भएको र निजी स्रोतका सरहरू सालभरि पढाएर घर जाने अवस्थामा चाहिँ खाली हात जानुपर्ने भएको कारणले चाहिँ स्कुल व्यवस्थापनले चाहिँ मिटिङ बोलाउनु भयो र हामी जनप्रतिनिधि समुदाय वनका अध्यक्षज्यू अन्य गाउँका भर्द भलादेवी बुद्धिजीवी सबै बसेर चाहिँ के कसरी चाहिँ हामीले सरहरूलाई चाहिँ घर पठाउन सकिन्छ त भन्ने कुराहरूमा चाहिँ छलफल गर्यौँ र एक किसिमको थोरै भए पनि एकजना सरलाई त केही राहत हुन्छ भन्ने हिसाबले हामी जनप्रतिनिधिले सहयोग गर्नुपर्छ भनेर सरसल्लाह गऱ्यौँ र सहयोग गरेको। धेरै ठाउँका जनप्रतिनिधिहरूले कसरी खल्टी भर्न सकिन्छ भनेर लागिरहेका छन्, तलब भत्ता कसरी दिने, उहाँहरूलाई चाहिँ कसरी खुसी गराउने भनेर लागिरहनु भएको छ, यो गर्नुपर्छ भनेर तपाईँहरूलाई चाहिँ कसले भन्यो? अब यो कतिपय कुराहरू के हुन्छ भने अरूको देखासुटी गर्नु हुँदैन र आफूले मैले हिजो पनि जब चुनावी घर दैलो कार्यक्रममा गइरहँदा म आफू नष्ट हुन्छु तर म चाहिँ भ्रष्ट गर्दैन र जनताको सेवक भएर चाहिँ काम गर्नेछु, जहाँ समस्या हुन्छ जनचाहना अनुरूप म चाहिँ काम गर्नेछु भनेर मैले प्रतिबद्धता जनाएको थिएँ। त्यही मुताबिक नै मैले मौनेल माविमा समस्या परेको अवस्था देखेँ र मैले काम गरेँ। तपाईँहरूले यस सहयोग गरिरहँदा चाहिँ स्थानीय जनताहरूले के भनिरहनु भएको छ? स्थानीय जनता खुसी छन् र यस्तो काम अझै गर्नुपर्छ र अहिलेसम्म कुनै जनप्रतिनिधिले गरेको थिएनन् एउटामा चाहिँ यहाँभन्दा अगाडिका जनप्रतिनिधिले, अब तपाईँहरूले गर्नुभयो अझै राम्रो काम गर्नु होला भनेर चाहिँ सुझाव सल्लाह दिनुभएको छ। यस वडामा विभिन्न सामुदायिक वनहरू पनि रहेछन्, उहाँहरूलाई चाहिँ तपाईँ विजय भइसकेपछि एक ठाउँमा जम्मा गरेर विद्यालयलाई सहयोग गर्नुपर्छ भन्ने निर्णय गर्नुभएको रहेछ, यो गर्न कति अप्ठ्यारो थियो र कसरी सम्भव भयो? अब एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अति दुर्गम ठाउँ र हाम्रो चाहिँ यो भौगोलिक हेर्ने हो भने पनि एक दिन ठ्याक्कै लाग्छ उतातिर राक्सा पुग्न, र मैले सम्पूर्ण स्कुल व्यवस्थापनका अध्यक्षज्यू लगायत प्रहसरहरू र सामुदायिक वनका अध्यक्षज्यू सचिवज्यूहरू उहाँहरूको वास्तविकता समस्या के त, वनमा समस्या के छ, कसरी चाहिँ वनहरू संरक्षण गरिराख्नुभएको छ र त्यहाँबाट आम्दानी भएको र सही सदुपयोगमा छ कि छैन र स्कुल कसरी चलिरहेको अवस्था छ भनेर चाहिँ मैले यो बुझेँ। एक हिसाबको मिटिङ बोलाएँ र उहाँहरू सबैजना आउनुभयो र हामीले चाहिँ निर्णय गऱ्यौँ र यो बुझिरहँदा राक्साको स्कुलमा खासै समस्या देखिएन र चोसेगाडाको स्कुलमा राष्ट्रिय आधारभूत विद्यालय चोसेगाडालाई अलिकता केही समस्या देखियो र विशेष गरेर यस हाम्रो मौनेल गाउँपालिकाको गाउँपालिका वार्ड नम्बर 1 को महावी स्कुल एकमात्र जो यो मौनेलको मुटु हो छोटो समयमा चाहिँ एकदमै छलाङ मार्न सफल र स्कुलबाट थुप्रै राष्ट्रिय खेलाडी पनि उत्पादन भएको छन् र विशेष गरेर यो आर्थिक अवस्थामा अलिकता पछाडि भएको कारणले यस स्कुललाई हामीले जोगाउनुपर्छ र यहाँ हामीले यो स्कुललाई माविसम्म चलाउन सकेनौँ भने हाम्रो यहाँका चाहिँ गरिब दाजुभाइ दिदीबहिनीहरूका छोराछोरी पढ्न त्यो त्यति सहज वातावरण हुँदैन। यहाँदेखि हामी बर्दगुरिया गाउँपालिका घोडागुडी नगरपालिकामा मात्रै पढ्न पठाउने हो भने त्यहाँ कोठा भाडा लिनुपर्छ, धेरै खर्च आउँछ, कसैले पढाउन नसक्ने अवस्था पनि छ, एक आधीजना त पढाउलान्। त्यो हामीले मध्यनजर गरेर चाहिँ जसरी पनि यो स्कुललाई चाहिँ हामीले माविसम्म अथवा चाहिँ प्लस टूसम्म चलाउनुपर्छ भन्ने हामीले चाहिँ एक आपसमा छलफल गऱ्यौँ र अहिले आएर सबै सामुदायिक वनका अध्यक्षज्यूहरू पनि यस विषयमा चाहिँ पोजिटिभ नै छन् र उहाँहरूले पनि हामीले सक्दो हाम्रो चाहिँ सामुदायिक वनमा आर्थिक आम्दानी भयो भने हामीले चाहिँ 1,00,000 कसैले 50,000 कसैले 2,00,000 हामी सहयोग गर्छौँ भनेर 7-8 लाखको चाहिँ हामीले चाहिँ यो निर्णय पनि गरेका छौँ र काठ बिक्री भइसकेपछि उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा पनि लिएको छु, उहाँहरू गर्नु पनि हुनेछ पक्कै पनि। र यसै गरी हामीले चाहिँ अब स्थानीय सरकारमा भइरहँदा म आफै पनि यो शिक्षा समितिको सदस्य भएको कारणले चाहिँ म यसको यो विषयमा पनि अब दरबन्दी मिलानका कुराहरू हुन् र अन्य शिक्षा क्षेत्रमा चाहिँ गर्न सक्ने कामहरूमा चाहिँ विशेष गरेर पहिलो प्राथमिकता चाहिँ मौनेल माविलाई चाहिँ राख्नेछु भन्ने मैले हाम्रो चाहिँ यस स्कुलका व्यवस्थापनका अध्यक्षज्यू र प्रधान अध्यापकज्यूलाई चाहिँ मैले बारम्बार वचन दिएको छु र शिक्षा समितिको मिटिङ 1.5 साल भइरहँदा पनि तपाईँको चाहिँ नबसेको अवस्था छ मौनेल गाउँपालिकामा। अब यो लामो समयदेखि हामी चाहिँ यस्तै कार्यको लागि मात्रै लडिरहेका छौँ, त्यसो भएको कारणले चाहिँ
पक्कै पनि हामी एक ठाउँमा आउँछौँ र त्यसको चाहिँ निचोडमा आउँछौँ र एउटा निष्कर्षमा हामी आउँछौँ केही दिनपछि र त्यसभन्दा पछाडि हामी चाहिँ यी संस्थाहरू विशेष गरेर शिक्षा स्वास्थ्य तिर चाहिँ हाम्रो ध्यान जानेछ र ध्यान गई पनि राखेको छ र केही मात्रामा र आगामी दिनमा चाहिँ हामी विशेष गरेर लाग्नेछु भन्ने चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। जुन आजका बालबालिका भोलिका कर्णधार तपाईँहरूले आजका बालबालिकालाई भोलिको कर्णधार बनाउनको लागि आज रकम सहयोग गर्नुभयो। तपाईँ जस्तै जनप्रतिनिधि मोहनियाल गाउँपालिकाभरि थुप्रै हुनुहुन्छ, कार्यपालिकामा बैठक पटक पटक बस्छ, तपाईँहरूको कारले झोलामा चलेको छ भन्दा जनप्रतिनिधि रिसाउँछन्। तपाईँलाई के लाग्छ, झोलामा चलेको छ या कारलेबाटै चलेको छ? अब यो विषयमा चाहिँ मैले बारम्बार हाम्रो चाहिँ कार्यपालिकामा अथवा चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरूसँग मैले सल्लाह गरेको थिएँ। यतिखेर पनि मैले चाहिँ के भनेको थिएँ भने हामीलाई चाहिँ यस्ता क्वेसन आउँछन्, तपाईँको मौनेल गाउँपालिका चाहिँ घोडाघोडीबाट चल्ने, भर्तगुरियाबाट चल्ने अथवा चाहिँ लम्कीचुवाबाट चल्ने? अहिलेको अवस्थामा हामी नयाँ जनप्रतिनिधि भइसकेपछि हामी एक नयाँ सोचले काम गर्नुपर्छ र हामी मौनेलकै भूमिबाट कारले चलाउनुपर्छ भन्ने चाहिँ मैले प्रस्ताव लिएको थिएँ। र कि हाम्रो चाहिँ मौनेल एकको चायबरबाट चलाउँ, नभए मौनेल तिनको फल्युसनबाट चलाउँ भन्ने प्रस्ताव लिएको थिएँ। र विशेष गरेर प्रशासकीय अधिकृत पाँच नम्बरको वडाज्यू अनि अध्यक्षज्यू लगायत केही साथीहरूले चाहिँ नै हामीलाई चाहिँ यो आर्थिक भुक्तानी दिन चाहिँ साह्रो गाह्रो हुन्छ, खोला नाला छन्, नेटले काम गर्दैन, त्यहाँ तल भयो भने सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ मोनेल गाउँपालिका पुरै गाउँपालिका नै झोलामा छ त भन्न मिलेन। तर चाहिँ एउटा शाखा चाहिँ एजना शाखा र आर्थिक शाखा दुईवटा शाखा चाहिँ हामीले एजनाका यिनी रकम निकास गर्नको लागि भुक्तानी गर्नको लागि मात्र तल सारेको अवस्था हो र पूर्ण अब केही दिनपछि नै यस्तै कार्यालयबाट नै चालु हुन्छ भन्ने मलाई चाहिँ लागिरहेको छ। जुन तपाईँहरूले आज मोहनियाल माध्यमिक विद्यालयलाई सहयोग गर्नुभएको छ, अब शिक्षा शाखा पनि छ, स्थानीय सरकार गाउँ गाउँमा छ, जसरी तपाईँहरू गाउँ गाउँको महसुस त तपाईँहरूले वडा नम्बर एकबाट दिलाइसक्नु भएको छ, अब गाउँपालिका सरकारबाट विद्यालयलाई सहयोग गर्नको लागि के पहल हुन्छ? अब म विशेष गरेर अघि पनि भने म यसको बारेमा चाहिँ लागिपर्नेछु र शिक्षा समितिमा हाम्रो मिटिङ बस्नै साथ दरबन्दी मिलान र राहतका मिलान जति पनि छन् त्यो कुराहरूमा चाहिँ हामी थुप्रै स्कुलमा चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या छैन, हामी चाहिँ मोर्चा गर्न सक्छौँ, सरहरू यतातिर चाहिँ मिलानी गर्न सक्छौँ, त्यो बारेमा चाहिँ विशेष मेरो ध्यान जाने नै छ र म यस शिक्षा क्षेत्रको लागि म चाहिँ लागिपर्नेछु। शिक्षा स्वास्थ्य नभयो भने हामी चाहिँ जीवनको कुनै महत्त्वै रहँदैन, त्यसो भएको कारणले चाहिँ म अब गाउँपालिका कार्यपालिकामा या चाहिँ हाम्रो के अरे शिक्षा समितिको मिटिङमा चाहिँ विशेष गरेर शिक्षा क्षेत्रमा चाहिँ ध्यान जानेछ र म शिक्षाको समस्या नै हेर्ने नै छु। तपाईँको वडाभित्र रहेका विभिन्न विद्यालयबाट विद्यार्थीबाट फी असुली हुन्छ कि हुँदैन, के बुझ्नुभएको छ? यहाँभन्दा अगाडि भइरहेको अवस्था थियो र म जनप्रतिनिधि भइसकेपछि मात्र हाम्रो चाहिँ यो वैशाख एक गते को आसपास दुई तिन गतेको आसपासमा मिटिङ बसेको स्कुल व्यवस्थापनको र मलाई त्यहाँ बोलाउनु भएको थियो र मैले चाहिँ एकदमै यो गरिबीको रेखामुनि रहेका हाम्रो चाहिँ यस वार्ड नम्बर एकका बस्तीहरू छन् जुन तिन चारवटा गाउँ र बाढी पिरे सुकुम्बासी दलित जनजाति र बर्खा लाग्यो भने सिमला हिउँदो लाग्यो भने तपाईँ रत्नगिरी जानुपर्ने रोजगारीको व्यवस्था छैन, उहाँहरू एक दुईजनाको लागि पनि छटपटाएको अवस्था छ, उधारो चामल खाएको अवस्था छ, उहाँहरू चाहिँ त्यो चामल खानलाई पनि कमाउन जान्छन् र त्यो तिर नसकेको अवस्था छ। त्यसो भएको कारणले चाहिँ यहाँ भर्ना फिस लिनु हुँदैन, हामीले चाहिँ बरु संस्थाबाट कसरी हुन्छ हामीले चाहिँ माथिल्लो निकायबाट पहल गरिकन हामीले चाहिँ स्कुल चलाउनुपर्छ भन्नु भर्ना फिस हामीले चाहिँ लगाएको छैनौँ र त्यो मेरै नेतृत्वमा चाहिँ लगाउनु हुँदैन भन्ने चाहिँ मैले नै पहल गरेको अवस्था। तपाईँ केही वर्ष अगाडि जनप्रतिनिधि नहुनु अगाडि तपाईँ निकै चर्चामा हुनुहुन्थ्यो, बाटोघाटो सामुदायिक वनबाट बनाएर यति बेला तपाईँ आफै स्थानीय सरकारको वडाध्यक्षमा हुनुहुन्छ। अब जुन तपाईँले निस्काउनु भएको छ कुराकानी, सिमला पहाड जाने विद्यार्थीहरूको निकै घुइँचो बढ्छ यति बेला भन्नुभएको छ, अब ती विद्यार्थीहरूलाई रोक्नको लागि तपाईँहरूले आर्थिक सहयोग गर्नुभएको होला, अब यसपछिका तपाईँका योजनाहरू के छन् त? अब यसभन्दा पछाडिको योजना मैले चाहिँ अब विशेष गरेर शिक्षा क्षेत्रमा ध्यान दिने, त्यसभन्दा पछाडि खाने पानी, सिँचाइ पानी, यो थुप्रै समस्या छन् र मैले यो चार वर्षमा एउटा नमुना वडा बनाउने भन्ने म चाहिँ पहिले पनि बोलेको थिएँ र अहिले पनि म लागिरहेको अवस्था छ र सम्बन्धी निकाय यो वडाको बजेटले गाउँपालिका बजेटले मैले केही पनि गर्न सक्दिनँ, हामीले चाहिँ केही पनि यो वडामा गर्न सक्दैनौँ र सम्बन्धी निकाय प्रदेश सङ्घ म चाहिँ उहाँहरूलाई पनि केही योजनाहरू दिनु पऱ्यो भनेर माग गरेको अवस्था छ र अहिलेको अवस्थामा चाहिँ एउटा लाजमर्दो अवस्था छ म उनीहरूले एकलाई, किनभने यहाँ बजेट चाहिँ आएन सङ्घको र प्रदेशको, खासै एउटा डिप बोरिङ मात्रै पार्न सफल छौँ र 10 लाख खानेपानीको लागि मात्रै पार्न सफल छौँ र आगामी दिनमा उहाँहरूकोमा चाहिँ एउटा चाहिँ के गर्नुपर्ने उहाँ ठाउँ गएर घचघचाएर
ल खाने पानी सिंचाई पानी में बजेट हाल्न पर्यो कृषि का समस्या छन् या थुप्रै शिक्षा का समस्या छन् त्यो भएर यतातिर ध्यान जानु पर्यो भनेर सम्बन्धित निकायमा चाहिँ पहल गर्ने नै छौ।